अब यो वर्ष त हा त्यतिकै बिति गयो ह कोभिडले गर्दा खेरि केही काम गर्न पाएन टक्का सक्का पनि कमाउन सकेन अब चाडबाड नजिक आइसक्यो ह कसरी मनाउने होला यसपालीको दशैंहरु बुढियाले पनि किचकिच गर्छ बेटाले पनि किचकिच गर्छ कसरी मनाउने ह दशैं पैसा कमाउनै सकेन ह हामीलाई मात्र हैन सबै मान्छेहरूलाई त्यस्तै भयो होला कोभिडले गर्दाखेरि व्यवसायहरू केही पनि चलेन के गर्ने हाँ नेताजी कहाँसम्मको सवारी हो तपाईँको हाँ आज त बोल्ने फुर्सद छ होला नि तपाईँको मन्सिराजी आज बोल्ने फुर्सद छ हाँ हाँ नेताजी आज विशेष के छ तपाईँहरूको एउटा सानो कार्यक्रम छ हाँ कार्यक्रम अब यो मन्त्री पदै खुस्किसकेपछि कार्यक्रम चाहिँ के हुन्छ हाँ तपाईँहरूको प्रतिपक्षमा बसेपछि कार्यक्रम नै हुँदैन र जुलुस निकाल्नु पर्यो आन्दोलन चर्काउनु पर्यो मन्त्रीको पुतला जलाउनु पर्यो हाँ नेताजु हाँ यो पुतला जलाउने काम चाहिँ नगर्नुहोस् तपाईँहरू यसले राम्रो हुँदैन हाँ सबै प्रदूषण हुन्छ गनाउँछ फोहोर हुन्छ रोग लाग्छ हाँ कुन त यस्तो कोरोनाले मान्छेहरू मरिराखेको छ यो काम नगर्नुहोस् हाँ होइन कस्तो कुरा गर्छौ मान्छेलाई हामी सरकारमा हुँदाखेरि पनि प्रतिपक्षले हाम्रो पुतला जलाएकै हुन् अरे हाँ कस्तो कुरा गर्नुहुन्छ नेताजु तपाईँहरू अब अरूहरूले आची खायो भने तपाईँहरू पनि आची खानुहुन्छ अनि नेताजु हाँ यो भ्याक्सिन हान्ने काम चाहिँ कहिलेसम्म हुन्छ हाँ भ्याक्सिन त हानिरहेछ नि सबैतिर अब चल्दैछ चलिरहन्छ हाँ हाँ नेताजु हाँ एउटा कुरा हाँ हाम्रो देश नेपालले भ्याक्सिन किन्न सक्दैन होइन मन्सिराल कस्तो कुरा गर्छौ उल्टा उल्टा कुरा गर्छौ नि उल्टै जन्मेको हो कि के हो तिमी भएकै कुरा गरे हौ नेताजु हाँ तपाईँहरू खालि मागेर मात्र भ्याक्सिन हान्नुहुन्छ हाँ किनेर ल्याउनु न खरिद गरेर भ्याक्सिन हान्नु हाँ खरिद गर्न सक्दैन नेपालले किन सक्दैन सक्छ मागेर काम चलेको छ भने किन किन्नु पर्यो हुन त तपाईँहरूको काम नै माग्ने हो हाँ खालि विदेशीहरूसँग हात पसार्नुहुन्छ माग्नुहुन्छ अब कहिले इन्डियासँग माग्नुहुन्छ कहिले कोरियासँग माग्नुहुन्छ हाँ कहिले चिनसँग माग्नुहुन्छ बानी नै भइसक्यो हाँ तपाईँहरूको यो मागेर खाने हाँ हाँ नेताजु हाँ अचम्म छ हाँ तपाईँहरू पनि कहिले यताबाट 10 लाख डोज ल्याउनुहुन्छ कहिले उताबाट 10 लाख डोज ल्याउनुहुन्छ कहिले यताबाट 10 लाख डोज ल्याउनुहुन्छ हाँ कहिले अब चिनमा चिठी लेख्नुहुन्छ हाँ कहिले इन्डियामा चिठी लेख्नुहुन्छ यसरी चल्छ हाँ हजुर हजुर जुलुस तयारी भयो राखे जुलुस ल ल म आइहालेँ ओके ल तालको होला मान्छेहरु हाँ आइ आउँदै छु के ओहो यति राम्रो भएर चाहिँ कहाँ हिँडेको नि तँलाई चाहिँ के भयो त म मेरै कामले हिँडेको तँलाई चाहिँ किन खोजिदिनु हुँदो रहेछ हौ टिकटकै कान्छी अहिले तँलाई भेत्र हानिदिन्छु अनि टिकटकै कान्छी चाहिँ नभन्ने जहिले टिकटकै कान्छी भन्नुपर्छ मेरो नाम थाहा छैन तँलाई मेरो नामले बोला न थाहा छ तँलाई मेरो नामले भन्दा पनि टिकटकै कान्छी भनेर चिन्छन् म पनि टिकटकबाटै भाइरल भएको हो नि त अब टिकटकबाटै भाइरल भएर फिल्ममा हिरोइनको अफर आउने बेर छैन है मलाई फिल्ममा हिरोइनको अफर त आउला तर तेरो हाइट नै सानो छ कस्तो कुरा गर्थ्यो यो अब नेपालमा रेखा थापाको हाइट देखेकै होली अब इन्डियामा रानी मुखर्जीको देखेकै होला यसको कुरा पनि पानीमै पादर उडाउने खालको गर्थ्यो हाइट मात्रै भएर हुँदैन फिल्म खेल्नको लागि फाइट पनि चाहिन्छ म त खतरा फाइट खेल्छु नि थाहा छ ल म हेरेँ तेरो म हाउडे कुरा सुनेर समय बर्बाद पार्दिन त्यहीमाथि डाँडामा टिकटक बनाउन जान आँटेकी होलिस् त पनि हो त म पनि टिकटक स्टार हुँदैछु नि खोइ साह्रै टिकटक स्टार होलिस् जस्तो चाहिँ छैन है अनुहार बिग्रेर कुरूप होलिस् अनि थाहा पाउलिस् आजभोलि धेरै मेकअप नगर्ने अनुहार बिग्रिन्छ हो मलाई पनि थाहा छ तैँले सिकाइराख्नु पर्दैन
बिग्रियोस् त यो थोत्रो मोबाइल, ओप्पो हो कि डोको, म योभन्दा नयाँ मोबाइल किन्दिछु, त्यही पनि आइफोन, किन चिन्ता मान्छ तिमीले? यो मोबाइल बिग्रेको आज 15 दिन भइसक्यो, झन् राम्रो मोबाइल किनिदिन्छ कि भनेर लभ गरेको बेकारै भयो। भनेपछि तिमीले मसँग मोबाइलको लागि लभ गरेको हो त? त्यही मोबाइलकै आशाले त तिमीसित लभ गरेको नि। तिमीमा के छ? यहाँ हाइट छ न फाइट छ, अनुहार न दनुहार। त्यति खसालेर चाहिँ नबोल है, म पनि हुने खानदानको छोरो। तिमीले अनुहार न दनुहारको भनेर के गर्नु? धेरै जसोले मलाई सलमान खान भन्छन्। भन्छन् सलमान खान? सलमान खान चाहिँ होइन, तिम्रो अनुहारलाई चाहिँ भन्छन् कादर खान। कि त मलाई पैसा देऊ, कि त मलाई नयाँ मोबाइल किनिदेऊ। अहिले मसँग पैसा छैन के? जब यो कोरोनाको मृत्यु हुन्छ नि, अनि म अमेरिका जान्छु, अनि म अमेरिका पुग्ने साथीकै तिमीलाई म आइफोन पठाइदिइहाल्छु नि, किन चिन्ता गर्छु? होइन हो, यो डल्ले पाङ्रा जहिले पनि नयाँ नयाँ केटी ल्याएर, आफूसँग एउटा पनि छैन। यो त पारासिनको बहिनी जस्तो छ, यसलाई आज राम धुलै गर्न लाउनु पर्छ। यो कुरा साँच्चै हो त? साँच्चै हो, यो मेरो आँखाले धोका दिन्छ त, तपाईँकै बहिनी हो, झ्याप्पै अङ्गालो मारेर बसेको छ डल्ले। कहाँ बसेको छन् त तिनीहरू? त्यो माथि लप डाँडामा बसेको छ, झ्याप्पै अङ्गालो मारेर बसेको छ, तपाईँकै बहिनी हो, मुड्की हानेर। मान्छे नकुटेको धेरै भइरहेछ, आज चाहिँ त्यसले भेट्ने भयो। डल्ले भाङ्रेले आज मेरो अगाडि केटी लिएर भन्ने भेट्ने भयो। तिमी चिन्ता नगर न सानु, म अमेरिका गएपछि तिमीलाई पनि सँगै लान्छु, अनि त्यहाँ हाम्रो घर हुन्छ। चिल्लो जहिले पनि बाहिरको बाहिर मात्रै देख्छु नि, घरमा बस्नु मन लाग्छ नि कि के हो? घरमा बस्न त मन लाग्छ कि नेताजी, तर विरक्त लाग्छ। हाँ, अलिअलि देशको चिन्ता छ, देशको माया छ, घरमा बस्ने मन लाग्दैन। फेरि बुढिया अलिक किचकिच किचकिच गर्छ। हाँ मसीलाल, यसरी बाहिर विरक्त र भएन, आफ्नो घरको सही झगडा आफै मिलाउने कोसिस गर्नु। हाँ नेताजी, हाँ, यो भनेको मेरो घरको झगडा हो, अब मेरो घरको झगडा म आफै मिलाउँछु, तपाईँलाई केही टेन्सन छैन। हाँ मलाई यस्तो लाग्छ कि तपाईँहरूको झगडा छ नि, यो मन्त्री नेताहरूको झगडा मेरो घरको झगडा एउटै जस्तो लाग्छ। यसो गर्नु, तपाईँहरू पहिला आफ्नो झगडा मिलाउनु, हँ, मेरो घरको झगडा म आफै मिलाइहाल्छु। यो कुराहरू छोडिदिनु, हँ, यो लोग्ने स्वास्नीको झगडा परालको आगो, तु बल्छ तु निप्छ। लोग्ने स्वास्नीको झगडा जस्तै हो नेताहरूको झगडा पनि, एकछिनमा बाँच्छ एकछिनमा मिल्छ कि। हँ एउटा कुरा नेताज्यू, चुनाव हुने कुरो के भयो त? हँ मन्सिलाल, चुनाव हुन्छ, चुनाव हुने निश्चित भइसक्यो। हाँ यही त कमजोर छ। अब हामीहरूले उम्लामा कालो दाग हालेर तपाईँहरूलाई जितायो, जितेपछि तपाईँहरूले हाम्रो मर्म बुझ्दैन। बुझ्छु, म बुझ्छु, म अरू जस्तो नेता हुन, म जनताको सेवा गर्ने नेता हुँ मसिलाल। हाँ भनेपछि नेता जस्तो गरिमामय पदको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने, कमिसन खाने, यस्तो पनि हुन्छ हाँ नेताज्यू? आफ्नो पद सत्ता हुन्जेलसम्म मात्र हो मसिलाल खानु पाउने, पद गएपछि खानु पाउने होइन के अरे? हाँ नेताजी, हाँ नेताहरूको काम भनेकै यस्तै हो, लिसिङ फिसिङ, देशलाई उज्यालो पार्ने चाहिँ एउटै मान्छे आए कुलमान घिसिङ। आउने आउँदै गर्छन्, जाने जाँदै गर्छन्, के गर्नु मसिलाल, यस्तै छ यहाँको चलन। यस्तो नकारात्मक सोचले देश विकास हुँदैन नेताजी, हाँ देशको विकास गर्नु पर्यो, जनताहरूलाई खुसी पार्नु पर्यो। हाँ देश विकास किन हुनु पर्यो मसिलाल? आफ्नो खातामा विकास भइहाल्यो नि त। शक्तिले सरापेको देश भन्थे मान्छेहरूले हो रहेछ, अब नेताहरूको यस्तो सचाल देश हुने भयो बेहाल। धेरै सत्यवादी नमान मन्सिलाल, म अहिले हतारमा छु, म गएँ है। हस् म तपाईँलाई भगवान्सँग यही प्रार्थना गर्छु, तपाईँको चाँडै घैँटामा घाम लागोस्। पारासिनले त लहाटेर मार्ने भयो, एकछिन यहाँ बस्नु पर्छ। बल्ल बल्ल एउटा केटी कागज पट्याए जस्तो पट्याइएको थियो, खत्रै मान्छेको बुढी पो पट्याउन थाल्यो त। एकछिन यहाँ सुत्नु पर्यो। ए आइ
स्वर पनि च्यातेको बोरा जस्तो छ ए लास्टै ढार पो बिजायो औ बोरा च्याते जस्तो स्वर निकालेर गीत गाउँछस् डल्लै परेर हाँस्छस् के भयो डल्लु पाङ्ग्रो कुटाइ नै खाइसिके हो डल्लु पाङ्ग्रो कस्तो कुरा गर्नु भएको सेवरा काका डल्ले डन हो डल्ले डन मलाई कुट्ने कसैले हिम्मत गर्छ डनले डनको बुनी पट्याइदियो पट्याइछु भने बिहे गर्न त अब तेरो बिहेमा एउटा च्वाचे काटिदिन्छु भनेकै छु त अब बिहे भन्ने बित्तिकै कहाँ हुन्छ हो सेवरा काका देशको स्थिति यस्तो छ अब मैले बिहे गर्न लागेको केटीसँग कोरोना छ भने मलाई सर्दैन कोरोना कोरोना त सर्वा रोग हो रे अब यतिको मान्छेले त केटी भगाएर पनि ल्याउन सकिन्छ नि हो डल्लु पाङ्ग्रो कस्तो कुरा गर्नु भएको सेवरा काका बल्ल बल्ल बिहे हुन लाग्छ यसो साथीभाइलाई बोलाएर भोज खानिदिनु परेन यी गरिस् भोज अब सरकारले भोज भतेर पार्टी प्यालेस केही नजानु भनेको छ त्यही त सेवरा काका कुरा बुझि नसक्नु छ अब सरकारले भोज भतेर नगर भन्छ आफै लाभा लस्कर लाएर उद्घाटन गर्न जान्छ अलिअलि राजनीतिमा पनि चासो राख्न थालेछ त डल्लु पाङ्ग्रोले अलिअलि राजनीतिमा चासो राख्नु परिहाल्यो नि काका अब मेरो भाग्य के थाहा भोलि न भ्ल्याट्टै मन्त्री भइहाल्छु कि ल ल डल्लु पाङ्ग्रो चासो राख्दै गर म चाहिँ लागेँ अहिले यसो बिरालोको कथा सुनेर जानुहुन्छ कि भयो भयो जुन दिन बिहा गरेर तैँले स्वास्नी ल्याउँछस् नि त्यो दिन सुहागरात मनाउनुको सट्टामा बिरालोको कथा चाहिँ तेरै स्वास्नीलाई सुना है त अहिले म लागेँ सपना सारा हुरिले हुरिले अ साउच हो मुड्की हानेर डाइरेक्टर साहब भितालको गीत बगाइराछ त विरक्तको गीत बगाएर सुत्या छ त हो मुड्की हानेर यहाँ खतरा खतरा फिल्म बनाएर हलमा चलाएर करोडौँ कमाउला भनेर यहाँ तयार गरेको सपना सबै उडायो हुरिले के गरेर भयो हुरीले उडाएको होइन हो डाइरेक्टर साहब त्यो भाइरस कोरोनाले उडाएको हो के मुड्की हानेर त्यही त यो कोरोनाले देशै छोडेन दोस्रो पटकको खोप हान्दासम्म यो देश छोडेन यो अनि के छ त हो डाइरेक्टर साहब भावी योजना मुड्की हानेर झन् भन्दैछु सबै योजना चकनाचुर भयो कोरोनाले लग बिचारा डाइरेक्टर साहब फिल्म बनाउँदा यसो हिरोइनसँग लुटुपुटु गर्नु पाइन्थ्यो अब त अहिले त सम्झिँदै पानी छम्किने मुड्की हानेर मौका आउँछ पर्खिँदैन बगेको खोला फर्किँदैन त्यही सुटिङकै बेला त रमाइलो गर्ने हो नि मुड्की हानेर के गर्नु त हो सधैँ घिउ र भात नहुँदो रहेछ गाह्रो छ मुड्की हानेर फिल्म लाइनको कलाकारहरू प्रड्युसरहरू सबै बेरोजगार भए काम जति सबै बन्द कहाँबाट आउँछ त पैसाको गन्ध अब फिल्म बन्दैन हो डाइरेक्टर साहब यस्तै हो भने पछिका पुस्ताहरूले उसले फिल्म बन्थ्यो रे भन्ने कथा चाहिँ सुन्ने गर्छ मुड्की हानेर अचम्मै पो छ त यो फिल्म छक्का पन्जा एक दुई तिन खेलिराखेको हेरिराखेको अब कोरोना पनि एक दुई तिन चार पो आइरहेछ त लु हेर्नु होइन हो यो कोरोनाको डाइरेक्टर को रहेछ कोरोनाले त देशै तहल्का मचाइरहेछ फिल्म हलमा फिल्मले तहल्का मचाउनु पर्नेमा कोरोनाले देशै हल्लाइरहेछ मुड्की हानेर यो कोरोना त भाइरस पो हो त यहाँ कुनै डाइरेक्टर प्रड्युसर हिरो हिरोइन केही हुँदैन के जेमलाई पनि सिनेमासँग दाँजेर हुन्छ है बरु होइन माथि मिट ब्ल्याक कफी खान जाउँ पैसा चाहिँ कहिले तिर्छ हौ मुड्की हानेर म छैन म पहिलोचोटि हो मुड्की हानेर हौ के भयो पारासिंह टोलाएर बसेका छौ हौ सेवार हौ काका सेवार सेवार हौ के हुन् हौ पर्नु पिर पर्यो नि हौ के भयो अब जागिरभन्दा ठुलो व्यापार हो व्यापारमा लगानी गर्नु खोजेको चुल्लुमै डुब्यो यो तिम्रो मात्र समस्या होइन भति सारा संसारभरि नै यस्तै समस्या छ अहिले पिर नगर नाफा कमाउने आशले सौनै डुब्यो अब त केही आश छैन हौ काका यसरी चिन्ता नगर भति सम्पत्ति भनेको हातको मैलो यसरी टेन्सन गऱ्यो भने स्वास्थ्य बिग्रिन्छ हुन त हो काका तर यो मेरो मनले मान्दैन आफूलाई सम्हाल्ने कोसिस गर भतिज
आत्मबल बलियो बनाऊ, दुखमा हाँस्ने गर, खुसीमा बाँच्ने गर। खुसी त कसरी न हो काका, अब लगानी सबै डुबेको छ, खुसी हुने त पारै आउँदैन हो। नाम चाहिँ पारासिंह, आउनु पर्यो नि पारासिंह जस्तै। मनमा पीडा र चिन्ता यतिकै छ, कसरी हाँस्नु हो काका? मनको पीडालाई घोयत्रो हान्देऊ, खुसीमा बाँच। अब यो देशको स्थिति नै यस्तै छ काका, लकडाउनले गर्दाखेरि के गरी खानु? बिस्तारै निर्मूल हुन्छ नि, आगो सधैँ कहाँ बलिरहन्छ र, समय आएपछि निप्छ। हौ, सुख दुःख भनेको यस्तै हो काका, एक सिकाको दुई पाटा जस्तै हो, के गर्नु? पिर नगर बाती, यस्तै हो जिन्दगी भनेको। केही साह्रो गाह्रो पऱ्यो भने मलाई सम्झिनु, म सहयोग गर्छु। अहिले म जान्छु पनि। हुन्छ, सेवारो ल, सेवारो सेवारो। कति मकै घारीमा टिकटक बनाउनु, बरु यहाँको ब्याकग्राउन्ड चाहिँ राम्रो रहेछ, यही बनाउनु पर्छ जस्तो छ। होइन हो एलिसा, तेरो घरमा कामदाम हुन्छ कि खालि टिकटक बनाएर मात्रै बस्ने हो त? के भयो त, मैले जे गरे पनि? के जमाना आयो हो प्रभु, सोझो सोझो कुरा गर्दा त बाङ्गो बाङ्गो सोच्छन् त अचारका केटीहरू। ए त्यस्तो कुरा छोड्दे, मान्छे यहाँ कस्तो टेन्सनले टिकटक बनाएर छ। होइन, के टेन्सन भयो तलाई? के हुनु नि, कपडा नभएर सधैँ एउटै कपडामा टिकटक बनाएर छु, कतिले भयो कपडा दिएन, फेरि फेरि टिकटक बनाउँछु, न भाइरल पो हुन्छु कि। अब त्यही बाँकी छ, तेरो आमालाई भन्न नयाँ कपडा किनिदिनु भनेर। आमाले नकिनिदिएर पो यस्तो खुकुलो लुगामा टिकटक बनाएर छु, बरु तेरो कुर्ता सुरुवाल दिएन, एउटा टिकटक बनाउँछु। कसलाई के धन्दा, कसलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा, मान्छे के टेन्सनले हिँड्या हुन्छ, कसलाई र टिकटक टिकटक। अनि आफूलाई चासो नलागेको विषयमा किन अल्मली रह्यो कि त, आफ्नो बाटो लागेको भइहाल्यो नि। अरू देशका नारीहरूले कति प्रगति गरिसके, हाम्रा देशका नारीहरूले टिकटकको पछि लाग्यो, यो भाइरल हो कि भाइरल भन्या छ, पछि पर्या छ। खुब तैँले चाहिँ प्रगति गरे जस्तो, त पनि नारी होस्, खै त तैँले प्रगति गरेको? पढायो पढायो पाठ, सोह्र दुना आठ भन्थे, हो रहेछ यस्तालाई पनि के अर्थी बुद्धि दिएर बस्नु खै। ल ल प्रगति गर, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउनु दिँदैन भन्थे, हो रहेछ। के यसँग डिस्कस गरेर बस्नु, बरु टिकटक बनाउँछु। ल ल प्रगति गरेर बस। कम्मर माथि पटुके पटुके माथि घैला। सेवार हो काका, सेवार हो सेवार। होइन, के एक्लै बसिराख्नु भएको छ त हौ? अब यो उमेरमा अब जोडी लिएर बस्नु भने अब देख्नेले पनि के भन्छन्, कुरा काटेर चाहिँ बाँची खानु गाह्रो छ हौ भति। अट काटोस् न त, अनि कुरा काट्दा रगत आउँदैन क्या? त्यसो भन्न खोजेको होइन हौ भति, अब हाम्रो समाज थाहा छँदैछ तिमीलाई, सानो कुरो तिललाई पहाडै बनाइहाल्छन्। अरूको प्रगतिमा ढा गर्ने मान्छे नभए हामी कसले देखाउनु काका? हुन त हो नि भतिज, तिमीले भनेको कुरा पनि ठिकै हो। अब मैले भनेको कुरा गलत भयो भने अर्थ नबर्थ गोविन्द गाई भयो काका। अनि के छ त भतिज आजभोलिको तिम्रो नयाँ नौलो खबरहरू? अब के हुनु र, खायो बस्यो सुत्यो काका, त्यस्तै हो। अनि टोइलेट चाहिँ जाँदैनौ कि के हो? टोइलेट पनि जान्छु नि काका, टोइलेट नभए पेटमा मात्र राख्ने कुरा भएन काका। हो त, यो पापी पेट पाल्नै पर्यो, आखिर मानिसले जति दुःख गरे पनि यही पापी पेटकै लागि त हो नि। भोक पनि नलाग्नु नि काका, यति धेरै दुःख कष्ट त गर्नु पर्दैन। के गरी चाहिँ जिन्दगी परिपूर्ण सुखमय बनाउने होला हो भते? सबभन्दा राम्रो त आत्मसन्तुष्टि रहेछ हौ काका, आत्मसन्तुष्टि भयो भने सबै ठिक हुन्छ। कति राम्रो कुरो गरे हो भते, पहिला पहिला अब मैले सिकाउँथेँ तिमीलाई, अहिले त तिमी सिकाउने भइसकेछौ। अनि कता हिँडेको? अरे साँच्चै यहाँ माथि आइएमीमा फो म त पैसा सिमले छायामा बसी भरिया लामु सास फेरेको मेरा भैसाको हसी दुखैले झन् मलाई घेरेको दुखैले झन् मलाई। मुन्सीलाल के हो? ओहो मुन्सीलाल, विरक्तको गीत पो गायो, घरमा केही खटपट पऱ्यो कि क्या हो? त विरक्तको गीत गाएको होइन दाजुहरू, हाँ त कुरो के छ भने नि, एउटा भोजपुरी फिल्ममा म स्वर हाल्दैछु, हाँ भोइस त प्र्याक्टिस गर्नु परेन, गीत गाउन खोज्दैछु, हाँ हँसाउँछ हो मछिलाले, यस्तो बोरा च्याती जस्तो स्वरले पनि फिल्ममा गीत गाउँछ? हाँ कस्तो कुरा गर्छ डाइरेक्टर साहब, किन छैन मेरो स्वर? हाँ छ त, यहाँ बोकाको जस्तो स्वर हुनेहरू गरेर गीत गाइराखेको छ, मेरो त मिठो स्वर छ, हाँ कोइलीको जस्तो स्वर छ मेरो। गाउन
सक्छौ के हो मन्सिलाल गाउँ त जस्तो त लाग्दैन हाँ तपाईँहरू पत्याउनु या नपत्याउनु हाँ मलाई भोजपुरी फिल्मबाट धेरै अफर आइसकेको छ गीत गाउनको लागि गफै त हो नि सम्धी दुई लाख त चिया खाएर सिधै हुन्थ्यो मन्सिलालले पनि त्यही कुरा गरे हो क्या मुड्की हानेर हाँ कस्तो कुरा गर्छ तपाईँहरू त्यो भोजपुरी फिल्म छ नि त भोजपुरी फिल्मको हिरो छ नि त रवि किशन सुपर स्टार हाँ त्यो मेरो बच्चादेखिको गुट्टा खेल्दादेखिको साथी हो अब त्यसको फिल्ममा कति गीत गाइसक्यो मैले कतिवटा गीत गाइसक्यो त्यसको फिल्ममा तपाईँहरू विश्वासै गर्दैन रवि किशनले नै फोन गरेछ हेर्नु त हाँ उठाउँछु ल हेलो हाँ मेरो दोस्ती साथी हाँ रवि किशन के छ तिम्रो खबर खबर हाँ एउटा कुरा नि मैले तिम्रो त्यो फिल्म छ नि त्यो एउटा भोजपुरी फिल्म त्यसमा मैले गाना गाएँ होइन हाँ त्यो फिल्म त हिट भयो सुपर हिट भयो यहाँ मेरो एउटा साथी नेपाली फिल्मको डाइरेक्टर छ उसले तपाईँको फिल्ममा गीत गाउँछु भन्दा स्वरै छैन तपाईँको भन्छ पत्याउँदैन हो भनेको हाँ त रवि किशनको फिल्ममा कतिलाई गाइसकेँ मैले तपाईँहरू कुरै बुझ्दैन हाँ बुढी बुढी के भयो अरे के भयो अरे बुढिया म आइहालेँ बुढे तिमी तिमी कुचो लिएर आइरहनु पर्दैन मलाई म आइहालेँ बुढी आइहालेँ मुन्सिलालले बुढीले फोन गरेर रहेछ कहाँ रवि किशनले फोन गरेर कति हटाउँछ भाइले